हेलो फ्रेंड्स, के तपाईमा पनि केही खराब बानीहरू छन् जसलाई तपाई सुधार्न चाहनुहुन्छ? हामी सबैजनासँग केही न केही खराब बानी अवश्य हुन्छ। एक व्यक्तिको सफलता र उबीच मात्र उसको ह्याबिटको हात हुन्छ। यदि उसको बानी राम्रो छ भने ऊ सफल हुनेछ, त्यस्तै यदि उसको बानी नराम्रो छ भने ऊ असफल हुनेछ। यदि तपाईमा पनि खराब बानी छ र आफ्नो बानीलाई सुधार्न चाहनुहुन्छ भने यस भिडियोलाई लास्टसम्म हेर्नुहोस्। वान्स तपाईँको ह्याबिट राम्रो भइसकेपछि तपाईँ अटोमेटिकली सफल बन्नुहुनेछ। यदि तपाईँ राम्रो ह्याबिट बनाउन चाहनुहुन्छ तर तपाईँलाई कसरी बनाइन्छ र त्यस ह्याबिटलाई पर्मानेन्टली अनि सधैँको लागि कसरी फलो गरिन्छ भन्ने थाहा छैन भने यस भिडियो तपाईँको लागि हेल्पफुल हुनसक्छ। त्यसैले आज हामी अथर जेम्स क्लियरको बुक अटोमिक ह्याबिट्सबाट टप 5 लेसन्स दिनेछौँ, जसलाई फलो गरी तपाईँ कुनै पनि खराब बानी छोडी नयाँ ह्याबिट फर्म गरी सफल बन्न सक्नुहुनेछ। द सरप्राइजिङ पावर अफ अटोमिक ह्याबिट। इमेजिन गर्नुहोस् कि तपाईँ काठमाडौँबाट पोखरासम्म प्लेनमा जाँदै हुनुहुन्छ। आकाशमा प्लेन उड्ने क्रममा पाइलटले प्लेनलाई 3.5 डिग्रीमा साउथ या नर्थमा मोडिदियो। यस थोरै मोडले तपाईँले केही पनि जानकारी पाउनुहुने छैन, किनभने तपाईँ प्लेनभित्र आरामले बसिरहनु भएको छ। तर जब प्लेन ल्यान्ड भएर तपाईँ प्लेनबाट बाहिर निस्किनुहुनेछ, सायद तपाईँले पोखरा नभएर विराटनगर देख्नुहुनेछ। हामी सानो बदलावलाई त्यस्तो ध्यान दिने गर्दैनौँ। आज तपाईँ मोटो हुनुहुन्छ र 20 मिनटको लागि बाहिर हिँड्दै हुनुहुन्छ भने भोलि पनि तपाईँ मोटो नै हुनुहुनेछ। तर तपाईँ हरेक दिन 20 मिनट बाहिर हिँड्नुहुन्छ भने तपाईँले बिस्तारै आफ्नो वेटमा बदलाव आएको पाउनुहुनेछ। तपाईँको वेट बिस्तारै घट्दै जानेछ। यदि तपाईँ आफ्नो लाइफमा पोजिटिभ चेन्जेस चाहनुहुन्छ भने तपाईँलाई यो बुझ्न जरुरी छ कि बदलावको लागि तपाईँलाई धैर्यको साथै विश्वास राख्नुपर्छ कि तपाईँको बानी राम्रो हुँदै जाँदैछ। भले नै तपाईँले लिनुभएको सानो स्टेप्सको रिजल्ट आज नै नदेखियोस्, यदि तपाईँ दिनकै सानो सानो स्टेप लिँदै आफ्नो खराब बानी हटाउनुहुन्छ भने छिटै नै तपाईँ आफ्नो खराब बानीबाट मुक्त हुन सक्नुहुनेछ। हाउ टु बिल्ड बेटर ह्याबिट्स। कुनै पनि ह्याबिट बनाउने 4 सिम्पल प्रोसेस हुन्छ। स्टेज 1 क्युज, स्टेज 2 क्रेभिङ, स्टेज 3 रेस्पोन्स र स्टेज 4 रिवार्ड। यसलाई हामी एक्जाम्पलबाट बुझ्ने कोसिस गरौँ। तपाईँको मोबाइलमा कुनै नयाँ भिडियोको नोटिफिकेसन आयो, यो क्यु हो। तपाईँ त्यस भिडियोलाई हेर्न चाहनुहुन्छ, यो क्रेभिङ हो। तपाईँले त्यस भिडियो खोलेर हेर्नुभयो, यो तपाईँको रेस्पोन्स हो। र एट लास्ट तपाईँलाई त्यस भिडियो हेरेपछि रमाइलो लाग्यो, यो तपाईँले पाउनुभएको रिवार्ड हो। तपाईँले नोटिस गर्नुभएको होला कि थोरै समयको लागि तपाईँको खराब बानीले तपाईँलाई आनन्द दिन्छ, तर बिस्तारै त्यही आनन्द तपाईँको दुःखको कारण हुन्छ। अथर भन्नुहुन्छ, यदि तपाईँ कुनै ब्याड ह्याबिट्सलाई छोड्न चाहनुहुन्छ भने स्टेज 1 यानि क्युको स्टेजबाट नै सावधान हुनुहोस्। एक्जाम्पल, मानौ तपाईँ एक चेन स्मोकर हुनुहुन्छ, मतलब तपाईँ हरेक टाइम सिगरेट पिउनुहुन्छ। अब तपाईँ यस बानीलाई छोड्न चाहनुहुन्छ भने जब तपाईँको दिमागमा चुरुटको याद आउँछ यानि फर्स्ट स्टेज क्यु आउँछ, तब त्यही समय केही रसोची अरू पनि काम गर्न थाल्नुहोस् या कतै बाहिर घुम्न जानुहोस्। यदि तपाईँले लगातार यस्तो गर्नुभयो भने तपाईँको सिगरेट पिउने बानी आफै हट्दै जानेछ। रुल्स अफ लिस्ट एफोर्ट। हाम्रो दिमाग यसरी डिजाइन गरिएको छ कि हामी सजिलो काम धेरै गर्न मन पराउँछौँ, किनभने हामी हाम्रो एनर्जीलाई सेभ गर्न चाहन्छौँ। जुन काममा धेरै एनर्जी लाग्छ हामी त्यस कामलाई त्यति नै कम गर्ने गर्छौँ। एक्जाम्पल, यदि तपाईँलाई दिनमा 100 पुसअप गर्न दियो भने सायदै तपाईँले गर्नुहुन्छ होला, तर यदि तपाईँलाई दिनमा 20 पुसअप्स मात्र गर्न दियो भने तपाईँ आरामले गरिदिनुहुनेछ र लामो टाइमसम्म कन्टिन्यू राख्न सक्नुहुन्छ। तर यदि हामी यति धेरै अल्छी छौँ भने दुनियाँमा केही मानिसहरू एकदमै हाई प्रोडक्टिभ र एनर्जेटिक कसरी हुनुहुन्छ? यसको एन्सर यो हो कि हर कोहीले आफ्नो जीवनमा राम्रो र नराम्रो दुवै दिनको सामना गर्नुपर्ने हुन्छ। तर यहाँ तपाईँले यो डिसाइड गर्नु छ कि तपाईँ आफ्नो सबैभन्दा खराब दिनमा पनि आफ्नो काम गर्न जारी राख्नुहोस् र लगातार गरिरहनुहोस्। यहाँ तपाईँलाई सजिलो काम गर्न भनिएको होइन, बरु तपाईँले जे पनि काम गर्नुहुन्छ त्यसलाई म्याक्सिमम टाइम दिई लगातार काम गर्नु भनिएको हो, ताकि तपाईँ त्यस गाह्रो कामलाई पनि सजिलो तरिकाले गर्न सक्नुहोस्। वाक स्लोली बट वाक अहेड। तपाईँलाई एउटा क्वेसन छ, यदि हामीले दिनकै भिडियो लगातार अपलोड गरिरह्यौँ या हप्तामा एउटा मात्र हाई क्वालिटीको भिडियो अपलोड गर्यौँ भने हामीले दिनकै अपलोड गर्ने भिडियो राम्रो हुनेछ या हप्तामा एक दिन अपलोड गर्ने हाई क्वालिटीको भिडियो? सायद तपाईँ यसको उत्तरमा हप्तामा एक दिन अपलोड गर्ने हाई क्वालिटीको भिडियो भने एन्सर दिनुहुन्छ होला। तर तपाईँलाई बताइदिउँ कि सर्ट टाइमको लागि मात्र हाम्रो हप्तामा एक दिन अपलोड गर्ने भिडियो राम्रो हुनेछ। दिनकै भिडियो अपलोड गर्दै जाँदा जसो जसो दिन बित्दै जान्छ त्यसरी नै हाम्रो स्किल्समा इम्प्रुभमेन्ट आइरहन्छ, किनभने हामी एउटै कामलाई लगातार गरिरहेका छौँ। जब हामी लाइफमा केही गर्न चाहन्छौँ तब हामी त्यसलाई एकदमै राम्ररी गर्ने चक्करमा कुनै पनि एक्सन नै लिँदैनौँ। हामी यही सोच्नमा आफ्नो टाइम वेस्ट गरिदिन्छौँ कि कहाँ गर्ने, कसरी गर्ने या किन गर्ने इत्यादि। तर अथर भन्नुहुन्छ कि तपाईँ केही नसोची त्यस काम गर्न स्टार्ट गरिदिनुहोस्। जसो जसो तपाईँ लगातार काम गर्दै जानुहुनेछ त्यति नै धेरै तपाईँको काममा इम्प्रुभमेन्ट आउँदै गर्नेछ र तपाईँ सफल भन्दै जानुहुनेछ। 2 मिनट्स रुल। लास्टमा यदि तपाईँ कुनै राम्रो बानी विकास गर्न चाहनुहुन्छ भने त्यस बानीलाई हरेक दिन मात्र 2 मिनटसम्म गर्नुहोस्। एक्जाम्पल, सपोज तपाईँ आफूमा मेडिटेसन गर्ने ह्याबिट बिल्ड गराउन चाहनुहुन्छ तर तपाईँ त्यस बानीलाई लगातार गर्न सकिरहनु भएको छैन। एक दुई दिन त तपाईँ ट्राई गर्नुहुन्छ तर तपाईँ त्यस ह्याबिटलाई फेरि छोडिदिनुहुन्छ। यदि यस्तो प्रब्लम तपाईँ फेस गरिरहनु भएको छ भने
हरेक दिन त्यस बानीलाई 2 मिनटसम्म गरिरहनुहोस्। जबसम्म तपाईँलाई 2 मिनटसम्म मेडिटेट गर्न पुरा रूपमा सजिलो लाग्दैन तबसम्म हरेक दिन 2 मिनटको लागि गरिरहनुहोस्। जब तपाईँलाई 2 मिनट मेडिटेसन गर्न धेरै सजिलो हुनेछ त्यसपछि तपाईँ आफ्नो टाइमलाई 2 मिनटले बढाउँदै लानुहोस्। यसरी लगातार गरिरहँदा तपाईँलाई मेडिटेसन गर्न एकदमै सजिलो हुनेछ र तपाईँ आफूले चाहेको टाइमसम्म सधैँ मेडिटेसन गर्न सक्नुहुनेछ। यो भिडियो हामीले अथर जेम्स क्लियरको बुक एटोमिक ह्याबिट्सबाट टप 5 लेसन्स ती बनाएका हौँ। यदि तपाईँलाई यो भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानल सब्सक्राइब गर्न नबिर्सनु होला। छिट्टै नै हामी नयाँ बुक समरीको साथ आउने नै छौँ। तबसम्मका लागि भने हामी बिदा चाहन्छौँ। थ्याङ्क्स फर वाचिङ। टेक केयर।